उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापन स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु गरेको बताउनु भएको छ। मंगलबार भूकम्प दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विपद व्यवस्थापनमा स्वयंसेवकको पनि भूमिका महत्त्वपूर्ण देखिएको बताउँदै उनीहरूलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु गरेको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका विद्यालय, सरकारी भवन र अस्पताल गरी 53 भवन संरचना र 4 सडक भूकम्पीय जोखिमका हिसाबले संवेदनशील रहेको पनि बताउनुभयो। उहाँले पुनर्निर्माण गर्नका लागि 32 विद्यालय भवनका लागि 1,63,00,00,000, 13 स्वास्थ्य चौकीका लागि 38,74,00,00,000 रुपियाँ र 8 सरकारी भवनका लागि 51,80,00,00,000 रुपियाँ र 4 सडकका लागि 1,07,00,00,000 रुपियाँ आवश्यक पर्ने देखिएको बताउनुभयो। यसको लागि करिब 3,61,00,00,000 रुपियाँ लाग्ने अनुमान गरिएको छ। यसमध्ये 32 विद्यालय भवनको लागि 1,63,00,00,000, 13 स्वास्थ्य चौकीको लागि 38,00,00,000, 74,00,00,000 रुपियाँ, 8 सरकारी भवनको लागि 51,80,00,00,000 रुपियाँ र 4 सडक पुलको लागि 1,07,00,00,000 आवश्यक पर्ने देखिएको छ। यसमध्ये काठमाडौँ महानगरपालिका मात्र 9 विद्यालय भवनको लागि 71,35,00,000 र 4 पुलको लागि 1,07,00,00,000 लाग्ने देखिन्छ। यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर विपदसँग जुझ्ने संरचनाको निर्माण गर्नुपर्ने बताउनु भएको छ। उहाँले धेरै मानिसहरूको संख्या विद्यालयमा हुने भएकाले विद्यालय पुनर्निर्माणको काम थाल्नुपर्ने जरुरी भइसकेको र पुनर्निर्माणका लागि स्थानीय सरकारको स्रोत साधनले मात्रै नपुग्ने भएकाले प्रदेश र केन्द्र सरकारले आवश्यक चासो दिनुपर्ने बताउनुभयो। नपुग्न सक्छ महानगरपालिका र अरू पालिकाहरूको परिवेश हेर्ने हो र स्रोतको क्षमता हेर्ने हो भने पनि फरक छ। त्यस कारण पनि विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर हामीले भूकम्प लगायतका विपदहरूबाट जोग्नको लागि ठेक्ने संरचना बनाउनको लागि विद्यालयबाट सुरु गरौँ भन्ने पनि अनुरोध गर्न पनि चाहन्छु। उपप्रमुख डङ्गोले नेपाल भूकम्पको जोखिममा विश्वमा 11 नम्बरमा पर्ने भएकाले कुनै पनि बेला भूकम्प आउन सक्ने अवस्थालाई मध्यनजर गरी विपद पूर्व तयारी गर्नुपर्ने बताउँदै पूर्व तयारीलाई काठमाडौँ महानगरपालिकाले प्राथमिकतामा राखेको बताउनुभयो।